Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा कोशी प्रदेशमा हिक्मत कार्की नेतृत्वको सरकार ढलेसँगै नयाँ सरकार गठन गर्न सकस बहुमतको सरकार नबने मध्यावधि चुनाव हुन सक्ने विश्लेषण। कोशी प्रदेश सभामा पहिचानको आन्दोलन नै सबैभन्दा ठूलो मुद्दा, पहिचानको आन्दोलनको निकास नखोज्दा सरकार ढलेको भनाई। नेपाली कांग्रेस सम्बद्ध नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघद्वारा आदिवासीको सन्दर्भमा 17 बुँदे घोषणापत्र सार्वजनिक। नेकपा एमालेको आन्तरिक संगठनमा पनि आदिवासी जनजातिको सवालबारे छलफल। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ भन्नुहुन्छ, पहिचानको आन्दोलन एमाले विरुद्ध लक्षित छ र प्रजनन र यौन सम्बन्धी फरक प्रसंग लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौं। Indigenous Voice. कार्यक्रम सुरु गरौं 1 नम्बर प्रदेशमा नयाँ सरकार गठन र पहिचानको आन्दोलन सम्बन्धी यो समाचारबाट। प्रदेश नामाकरणका कारण विवादमा परेको 1 नम्बर प्रदेशमा नयाँ सरकार निर्माणको अर्को नयाँ संकट उत्पन्न भएको छ। प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि हिक्मत कुमार कार्की नेतृत्वको सरकार ढलेसँगै नयाँ सरकार बनाउने प्रक्रिया सुरु भएको हो। तथापि नयाँ सरकार कसरी बन्ने भन्ने स्पष्ट तस्बिर बाहिर आउन सकेको छैन। प्रदेश प्रमुख परशुराम खापुङले नेपालको संविधानको धारा 168 बमोजिम मुख्यमन्त्री पदको दाबी गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुखले तोक्नु भएको सीमाभित्र दाबी गर्ने कुनै पनि प्रदेश सभा सदस्यलाई मुख्यमन्त्रीमा नियुक्त गरिने संवैधानिक व्यवस्था छ। तर यस्तो दाबी गर्न पनि तत्कालका लागि निकै सकसपूर्ण देखिन्छ। संविधानका जानकार व्यक्तिहरू 1 नम्बर प्रदेशको समीकरणका कारण बहुमतको सरकार बन्न कठिन भएको बताउने गर्नुभएको छ। बहुमत पुग्नु र कम हुनुमा त्यसपछि सरकारको ढल्ने र रहने कुरा हुन्छ संवैधानिक प्रावधान अनुसार। किनभने प्रदेश नम्बर अब साबिकको प्रदेश 1 अहिलेको कोशी प्रदेश भनिएको छ, त्यसमा विवाद छ, विवाद आइरहेको छ। अब अहिले त्यसमा हिक्मत कार्कीको नेतृत्वमा सरकार बनेको थियो। त्यो चाहिँ उहाँले अब जो उहाँलाई समर्थन गर्ने दलहरू छ, समर्थन गर्ने दलहरूले उहाँलाई विश्वासको मत नदिए पछाडि उहाँको मन्त्री परिषद स्वतः रूपमा संवैधानिक रूपमा ढल्ने नै भयो। तर अहिले अब बन्ने को त भन्दाखेरि संवैधानिक व्यवस्था अनुसार अब स्पष्ट रूपमा बहुमत ल्याएको कुनै पनि पार्टीले नेतृत्व गर्ने पहिलो प्रावधान। अब त्यस पछाडि त्यो स्पष्ट बहुमत नल्याएको कारणले गर्दाखेरि, त्यस्तो अवस्था अहिले नभएको कारणले गर्दाखेरि 2 वा 2 भन्दा बेसी पार्टीहरूको प्रतिनिधि प्रदेश सांसदहरूको प्रतिनिधि गरेर त्यो चाहिँ मिलिजुली सरकार भन्छ नि, मिलिजुली सरकार गठन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अब अहिलेको उहाँको सिचुएसन हेर्दाखेरि त्यो सिचुएसन चाहिँ केही दिन चाहिँ तरल अवस्थामा रहने देखिन्छ। अहिले तुरुन्तै त्यसको निकास निस्किने जस्तो देखिँदैन। किनभने अब उहाँको सरकार चाहिँ ढल्यो, अब सरकार निर्माणको प्रक्रिया चाहिँ के त भन्दा अब सुरु हुन्छ, निर्माणको प्रक्रिया सुरु हुन्छ। 2 अब त्यहाँ रहेका नेकाको, त्यस पछाडि माओवादी केन्द्रको, जसपाको बिचमा चाहिँ पार्टीहरूको एउटा अब साँठगाँठ मिलिजुली सरकार बनाउने त्यो किसिमको प्रावधानमा कसरत गऱ्यो भने त्यो पनि संवैधानिक धारा 168 देखि मुनिको, त्यस पछाडि थुप्रैवटा कानुन संविधानको प्रावधानहरू छ। ती कुराहरूलाई को अभ्यास अब सुरु हुन्छ। त्यो सुरु गरे पछाडि 2 वा 2 भन्दा बेसी राजनीतिक पार्टीहरूको सहमति बमोजिम त्यहाँका प्रतिनिधिहरूले, सांसद प्रतिनिधिहरूले हामी चाहिँ अब यसरी फल्नाको नेतृत्वमा सरकार बनाउँछौँ भनेर त्यस पछाडि के गर्नुपर्छ, बहुमत प्राप्त मिलिजुली उहरूले चाहिँ त्यस पछाडि प्रदेश प्रमुखलाई फल्नाको नेतृत्वमा हामी मुख्यमन्त्रीको नेतृत्वमा हामी चाहिँ यो सरकार निर्माण गर्छौं भनेर त्यस पछाडि मिलिजुली सरकारको
त्यो किसिमको म्यान्डेट लिएर जानुपर्ने हुन्छ। त्यो स्थिति चाहिँ केही दिन चाहिँ नबन्ला, केही दिन चाहिँ समय चाहिँ अभ्यासमा त्यसको कसरतमा समय लाग्ला, त्यस पछाडिको निकास आउला। मिलिजुली सरकार इनकेस बनेन भने फेरि अब त्यस पछाडि अब सदन त प्रदेश अब कुनै पनि उता शून्य अवस्थामा त रहँदैन, नरहने भएकोले गर्दाखेरि यदि त्यसरी दुई सरकार बनेर भने त्यसमध्येको फेरि ठुलो पार्टीको प्रतिनिधिहरू भएको, सांसद प्रतिनिधि भएको पार्टीको प्रतिनिधिले नेतृत्व गर्ने भन्ने कुरा हुन्छ। यदि त्यो कुरा पनि फेरि भएन भने चाहिँ फेरि के हुन्छ, सायद निर्वाचनमा जानुपर्ने कुरा हुन्छ र निर्वाचनमा जाने सम्भावना पनि बढेको छ अहिले। अब कतिको विवाद त्यो समाधान गर्नको लागि सहमति हुन्छ राजनीतिक पार्टीहरूको बिचमा। यदि यो विवादलाई समाधान नहुने तरिकाले राजनीतिक पार्टी आफ्नै अडानमा बसेर मिलिजुली सरकार नबनाइकन बस्यो भनेदेखि त्यो चाहिँ स्वतः रूपमा त्यो चाहिँ अब यो भनौँ न मध्यावधि निर्वाचनको मा जानुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। त्रिशङ्कु संसद भएका कारण त्यहाँ नयाँ सरकार बन्न निकै गाह्रो रहेको छ। अहिले औपचारिक र अनौपचारिक रूपमा नेपाली कांग्रेस, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो आफ्नो दाबी रहँदै आएको छ। 93 सदस्यीय प्रदेश सभामा सबैभन्दा ठूलो दल बनेको एमालेसँग 40 सिट मात्र रहेको छ। अर्को दल नेपाली कांग्रेससँग 29, माओवादी केन्द्रसँग 13, राप्रपासँग 6, एकीकृत समाजवादीसँग 4 र जसपाको 1 सिट मात्र रहेको छ। कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीको गठबन्धनमा 47 मत रहे पनि सभामुखका कारण यसलाई 46 मत मात्र गणना गरिन्छ। सभामुखले संसदमा मत बराबर भएमा मात्र निर्णायक मत दिन सक्छन्। एमाले राप्रपा गठबन्धनसँग पनि 47 मत मात्र रहेको छ। यसैकारण हाल बनिरहेको गठबन्धन भत्केमा मात्र नयाँ सरकार बन्न सक्ने परिस्थिति 1 नम्बर प्रदेशमा देखिएको छ। यदि बहुमतको सरकार बन्न नसकेमा नेकपा एमाले अल्पमतको सरकार पनि बनाउन सक्नेछ। त्यस्तो अल्पमतको सरकारले विश्वासको मत पाउन सक्ने अवस्था भने छैन। यस्तो अवस्थामा मध्यावधि निर्वाचनको सम्भावनालाई नकार्न नसकिने विश्लेषकहरू बताउँछन्। तर प्रदेश नम्बर 1 मा जारी पहिचानको आन्दोलनका कारण कुनै पनि प्रकृतिको सरकार बने पनि सहज रूपमा काम गर्न सक्ने अवस्था भने देखिँदैन। हाल कोशी नामाकरण गरिएको प्रदेश नम्बर 1 मा सरकार परिवर्तनको प्रमुख मुद्दा पहिचानको आन्दोलन भएको छ। शुक्रबार त्यहाँका प्रदेश मुख्यमन्त्रीले राख्नु भएको विश्वासको मत माथिको छलफलमा सबै राजनीतिक दलका नेताहरूले प्रदेशमा जारी रहेको पहिचानको आन्दोलनलाई प्रमुख रूपमा उठाउनु भएको छ। 1 नम्बर प्रदेशलाई त्यहाँको प्रदेश सभाको बैठकले कोशी नामाकरण गरेको थियो। यो नामाकरणसँगै त्यहाँ आदिवासी जनजाति जन्य संघ संस्थाको नेतृत्वमा पहिचानको आन्दोलन सुरु भएको थियो। पहिचान पक्षधरहरूले कोशी प्रदेश नामाकरणलाई खारेज गरेर पहिचान जन्य नामाकरण गर्न माग सहित विभिन्न प्रकारका आन्दोलन गरिरहेका छन्। आन्दोलनका क्रममा 1 जना आन्दोलनकारी शहीद भएका थिए। अहिले पनि यो आन्दोलन जारी रहेको छ। थप सामग्रीका साथ हाम्रो सहकर्मीको यो रिपोर्ट। सुरुबाट नै अस्थिर देखिएको हिक्मत कार्की नेतृत्वको प्रदेश सरकारले राखेको विश्वासको मत माथिको छलफलमा प्रमुख राजनीतिक दलका नेताहरूले प्रदेशमा जारी रहेको पहिचानको आन्दोलनलाई प्रमुख रूपमा उठाएका छन्। मुख्यमन्त्री कार्कीले समेत वार्ता समिति मार्फत आएको निष्कर्षलाई कार्यान्वयन गर्ने बताउनु भएको थियो। नाम राख्न सक्ने प्रदेशका मान्यहरूलाई किन जिताउने, किन उठाउने, किन प्रदेश संरचना चाहियो भन्ने खालका टीका टिप्पणीहरू पर्याप्त रूपमा भएका थिए। त्यसलाई हामीले आत्मसात गर्यौँ। कतिपय ठाउँमा जवाब फर्कायौँ, कतिपय ठाउँमा जवाब नफर्काइकन आयौँ र हामी प्रदेशमा आएका सबै मान्यहरू नेपाली कांग्रेस, म धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाली कांग्रेसका दलका नेतालाई, जसले नामाकरणको सन्दर्भमा ठोस पहल कदमी गर्नुभयो। त्यो दलले पहल कदमी गर्यो। नेकपा माओवादी केन्द्रले पनि पहल कदमी गर्ने कुरामा अग्रसरता लियो र अरू हामी सबै दल राप्रपा, एकीकृत समाजवादी, जसपा सबै दलहरू भयौँ र हाम्रा बीचका समस्याहरू, प्रदेशभित्रका अन्य समस्याहरूलाई हामीले कयौँ ढङ्गले कन्भिन्स गर्ने, छलफल गर्ने र त्यसलाई एउटा साँगुरो घेराभित्र ल्याएर प्रदेश सभाको क्षेत्राधिकारभित्र रहेको नामाकरणको कुरालाई हामीले एउटा निष्कर्षमा पुर्याउने प्रयास गर्यौँ। त्यस काममा सरकारको विधेयक होइन, म स्वीकार्छु, सरकारको जिम्मेवारी मात्रै होइन,
म स्वीकार्छु। तर प्रदेश सभाभित्रको ठुलो दलको हैसियतले र सरकारको प्रमुखको हैसियतले यो सरकारको भूमिका अतुलनीय रह्यो। हामी सबै मिल्यौँ, नामाकरण गऱ्यौँ। यो अर्को महत्त्वपूर्ण उपलब्धि हो। नामाकरणका बारेमा केही अब्जेक्सनहरू छन्, केही आलोचना भएका छन्। पहिचानवादीको नाममा हाम्रा प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरू यसको विपक्षमा केही मुभमेन्ट पनि गरिरहनु भएको छ। हामीले उहाँहरूसित डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष रूपले संवाद पनि गरेका छौँ। अहिले पछिल्लो दिनमा हामीले वार्ता समिति बनायौँ र हामी त्यसलाई निष्कर्षमा पुर्याउने तयारीमा पनि छौँ। तर यहाँ सरकार प्रदेश सभाले नामाकरण गर्छ संवैधानिक ढङ्गले, संवैधानिक विधि प्रक्रिया पुरा गरेर, अनि हाम्रो प्रदेश सभा र प्रदेश संरचनासित कुनै सल्लाह नगरी नेपाल सरकारका मन्त्रीहरू, नेपाल सरकारका प्रधानमन्त्रीहरू गलत भयो भनेर बोलिदिनुहुन्छ। त्यसले यहाँका समस्याहरूमा आगोमा घिउ थप्ने अथवा पेट्रोल छर्किने काम समेत भयो। ती कुरालाई पनि हामीले आत्मसात गरेर उहाँहरूसित संवाद गरेर छलफल गरेर नामाकरण हामीले संवैधानिक कानुनी प्रक्रिया पुरा गरेका छौँ। तर यसअघि बोल्नुहुने हरेक वक्ताले पहिचानको आन्दोलनलाई व्यवस्थापन गर्न नसकेकोमा कार्की सरकारको आलोचना गरेका थिए। पूर्व मुख्यमन्त्री समेत रहनुभएका एकीकृत समाजवादीका नेता राजेन्द्र राईले पहिचानजन्य नाम प्रस्ताव नआएकै कारण आफू मुख्यमन्त्री रहँदा नामाकरण रोकेको दाबी गर्नुभयो। मैले अघिल्लो पटक, यो फेरि म नबुझ्नेले पनि अलिक बुझ्ने गरी, कान अलिअलि नसुन्नेले पनि सुन्ने गरी भन्ने मान्छे हुँ। अघिल्लो पटक नाम पहिचानको नआउने अवस्था भइसकेपछि म सरकारको प्रमुखको रूपमा मैले त्यो अधिकार प्रयोग गरेर त्यसलाई रोकेँ। मैले हेर्नुहोस्, रोकेको, नाम आउन रोकेको। दोहोऱ्याएर भन्दाखेरि मैले नाम पहिचान विपक्षमा नाम आउनु खोज्दाखेरि रोकेको। पहिचानको बारेमा यो संसारभरि जहाँ नेपाली बस्छन्, चासो राख्छन्, उनले थाहा पाएको म पहिचानको पक्षमा छु। तर आज गएको निर्वाचनमा सहरमा त बढी मतदाता छ, त्योसँग त तुलना गर्दिनँ। पहाडमा मैले जति बराबर मतान्तरमा कसले जित्नुभयो ल भन्नुहोस्। यो भोटको बेला चाहिँ जता गए त्यतै म पहिचानवादी भन्दा चाहिँ त्यतैबाट भोट पाउने, अर्को पहिचानवादी होइन भन्दा त्यतैबाट भोट तान्ने काम गरेको होइन मैले। संसारले थाहा पाउने गरी म पहिचानवादी हो। पहिचान विरोधी नाम आउनु खोज्यो, अघिल्लो चाहिँ संसदमा मैले रोकेको भन्दै पनि मैले बराबर मत अन्तरमा पहाडका कुन जिल्लाका सांसदले जित्नुभयो? जनमत त त्यो पनि होला नि त। त्यसो भएको हुनाले यो यस्ता कुराले तर्कले चाहिँ काम गर्दैन। अरू कुरा यसमा म जान चाहन्न। माओवादी केन्द्रको प्रदेश संसदीय दलका नेता इन्द्र आङबोले पहिचानको आन्दोलनलाई सम्बोधन नगरी प्रदेश सरकार अघि नबढ्ने बताउनुभयो। उहाँको भनाइमा जनस्तरबाट उठेको आवाज जनताको सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो। हामी मूलभूत रूपमा पहिचानकै पक्षमा छौँ, तर आज संसदको गणित हाम्रो अनुकूल रहेन र हामी नामाङ्कनमा एउटा सहमतिको पक्षमा हामी उभियौँ। र अहिलेसम्म हामीले त्यस पछाडि मैले बारम्बार मुख्यमन्त्रीज्यूलाई के भने नामको कारणले गर्दा प्रदेश अशान्त भयो। आखिर त्यही नागरिकले, त्यही प्रदेशवासीले नाम मागेको हो, त्यो नाम हामीले राख्यौँ, तर त्यहाँ असन्तुष्टि भयो, एक हिसाबले अस्वीकृत जस्तो भयो जनतामा जाँदाखेरि। त्यस कारणले गर्दाखेरि कम्तीमा वार्ता गरौँ, संवाद गरौँ र वार्ता र संवादबाट यसको समाधान गरौँ भनेर हामीले बारम्बार भन्यौँ। मुख्यमन्त्रीले घरि सङ्घीय सरकारलाई र सङ्घीय मन्त्रीहरूलाई दोष दिनुभयो, अघि पनि यहाँ भनि नै सक्नुभएको छ। तर मैले अघिल्लोचोटि पनि भनेको छु कि राम्रो गरे पनि नराम्रो गरे पनि त्यो सबै कुरा इतिहासलाई जिम्मा दिउँ समीक्षा गर्नलाई। तर यो हामीले यो गरेको प्रदेशले गरेको निर्णय हो। समस्या भए पनि समाधान पनि भए पनि यो सिर्जना गरेको हामीले हो। त्यस कारणले गर्दा प्रदेश सभाले नै र प्रदेश सरकारले नै यसको चाहिँ समाधान दिनुपर्छ। त्यसका निम्ति संवाद अगाडि बढाउँ भनेर हामीले पटक पटक भन्यौँ। बेला बेला अनौठो पनि लाग्छ। यही पहिचानको पक्षमा उभिनु भएको र यसको विपक्षमा उभिनु भएको माननीय मन्त्री, स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्थ्यो। उहाँ सरकारमा रहिन्जेलसम्म यो वार्ता टोली बनेन। अनि हामी सबैभन्दा बढी दिनै जस्तो चाहिँ वार्ता बनाउँ न वार्ता टोली बनाउँ भनेर सार्वजनिक रूपबाट, व्यक्तिगत रूपबाट आग्रह गर्ने हाम्रो दल रहेसम्म पनि यो चाहिँ वार्ता टोली बनेन। र हामी निस्किसकेपछि सरकारबाट हामीले समर्थन फिर्ता लिइसके पछाडि वार्ता टोली बनाउनु भएको छ। ढिलै भए पनि मैले अल्पमतको सरकारले किन बनायो, हामी निस्किएपछि किन बनायो, यता मैले नराम्रो सोचेको छैन। सार्थक संवाद सुरुवात होस् भन्ने हामीलाई लागेको कुरा हो।
होइन त्यो संवादलाई चाहिँ मैले स्वाभाविक रूपमा लिएको छु। तर दुईवटा सरकारको सारथी भएको दलले 3 महिनासम्म आग्रह गर्दा पनि वार्ता टोली नबन्ने र ती दलहरूले चाहिँ सरकारको समर्थन फिर्ता लिएको 1 हप्ता पुग्दा नपुग्दै वार्ता टोली बनाउनु चाहिँ अचम्मको कुरा छ। र खैर त्यो वार्ता टोली बनेको कुराप्रति म चाहिँ सदा सहायता राख्छु र चाहिँ यसले सार्थक वार्ता गरोस् भन्ने नै मैले कामना गर्छु। नेपाली काङ्ग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापा पनि पहिचानको आन्दोलनकै प्रसङ्गमा केन्द्रित हुनुभयो। उहाँले पहिचानवादीसँग पटक पटक वार्ताका लागि अनुरोध गर्दा समेत आलचाल गरेको आरोप लगाउँदै पहिचानवादीसँग सार्थक वार्ता हुनुपर्ने बताउनुभयो। हामीले नामाङ्कन गर्यो, यो प्रदेशको नामाङ्कन गर्नु हाम्रो जरुरी थियो, बाध्यता थियो, आवश्यकता थियो। हामीले गऱ्यौँ। नामाङ्कन गर्दै गर्दाखेरि समस्या आउँछ भन्ने पनि थाहा थियो। समस्याको सामना पनि हामी गरिराखेकै छौँ। तर समस्याको सामना गर्ने सन्दर्भमा हामीले विकल्पको खोजी गर्दाखेरि, सरकारलाई विकल्प दिँदाखेरि, विकल्प भनेको वार्ता हो। अब वार्ताबाट समस्याको निकास खोजी गरौँ भन्दै गर्दाखेरि यही मान्यज्यूहरूबाटै हिजो नामाङ्कनमा सहयोग गर्ने अनि आज समस्या आएपछि दोहोरो भूमिका गर्ने भन्ने अभिव्यक्तिहरू पनि हामीले सुन्यौँ। तर अहिले पनि हामी भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेस कुनै पनि समस्याहरूमा दोहोरो भूमिका गर्दैन भन्ने कुराहरू म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। दोहोरो भूमिकामा नेपाली काङ्ग्रेस छैन। समस्या आयो, समस्याको निकास के वार्ता हो। वार्ताको विकल्प छैन। आखिरी वार्ता कमिटी त मुख्यमन्त्रीले बनाउनु भयो। कहिले बनाउनु भयो भन्दाखेरि सरकार अल्पमतमा भइसकेपछि। अब वार्तामा आउने टोलीहरू पनि वार्तामा जाने कि नजाने भनेर अन्योलमा बस्नु पर्नुभयो। हामीलाई सोध्न थाल्नुभयो, के गर्ने, सरकारको औचित्य के हो, यो वार्ता कमिटीको औचित्य के हो। हामी वार्तामा गएर बस्दै गर्दाखेरि हाम्रा कुराहरू त्यहाँ पुरा हुन्छन् भनेर चाहिँ पहिचानवादी साथीहरूले हामीलाई प्रश्न गर्न थाल्नुभयो। तर त्यो उहाँले आखिर वार्ता कमिटी बनाउनै रहेछ त। हामीले उहाँलाई उहाँको क्वार्टरमै गएर भेटेर भनेका थियौँ, मुख्यमन्त्री अब समस्याको सुरुवात भइसक्यो, अब आन्दोलनले फड्को मार्ने अवस्था आइसक्यो, अब आन्दोलन विकराल बन्दैछ, चाँडोभन्दा चाँडो वार्ता गरौँ भनेर हामीले भन्यौँ। प्रमुख प्रतिपक्षी दलको नाताले सरकारलाई अनुरोध गरेको पहिलो कुरा यही थियो। नेपाली काङ्ग्रेस दलको तर्फबाट सरकारलाई मागेको कुरा वार्ता गराइदिनुहोस् मुख्यमन्त्री भनेर, वार्ता कमिटी बनाइदिनुहोस्। सुन्नु भएन नि। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलको तर्फबाट सांसद अम्बर बहादुर विष्टले भने प्रदेशमा राजनीतिक स्थिरता र पहिचानवादीसँगको वार्ता प्रमुख एजेन्डा रहेको बताउनुभयो। अब हामीले सोचेका थियौँ यो सरकारले स्थायित्व पाउँछ, यसले सिकारु अवस्थामा रहेको प्रदेशले फड्को मार्छ। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टी बारम्बार हामी रोस्टरमा उभिएर भन्ने गरेकै छौँ र भन्छौँ पनि, संहिता महँगो हुन्छ है, यो देशले थाम्न सक्दैन भनेर विगतमा पनि भन्थ्यौँ, आज पनि भन्छौँ र भोलि पनि भन्छौँ। तर पनि स्थायित्व यसले पाउला, यसले विकास सीमाका कुराहरू अगाडि बढाउला। मान्छेहरूले नचाहँदै पनि यसले एउटा समृद्धिको एउटा रूप आकार ग्रहण गर्ला। कमसेकम 7 प्रदेशमध्ये यो एउटा अब्बल दर्जाको प्रदेश भएर जान सक्छ होला भन्ने हामी सबैको सोच थियो। तर अब के कारणले हो, माथि पनि हामी सबैले समर्थन गर्दा गर्दै गाडी छोडेर फुत्त अर्को गाडीमा गएर प्रधानमन्त्रीले नेतृत्व गर्नुभयो। ठिकै छ, अब त्यो उहाँलाई त्यो रुचिको नेतृत्व गर्नुभयो। अब यो प्रदेशमा चलिरहेकै थियो। अब के कारणले हो, दुईवटा समर्थन गर्दै गरेको र सरकारमा सहभागी भएका दुईवटा दलहरूले छोडेर जानुभयो। र यो अवस्थामा हामीले पनि चाहेका थियौँ न, यो अध्यादेशबाट बजेट आओस् भनेर, बजेट राम्रो छलफल होस्, नीति कार्यक्रममाथि छलफल होस्, बजेटले सबै पक्षलाई समेट्न सकोस्, अलिक बढी छलफल गर्न पाइयोस् भन्ने हामी सबैको चाहना हुँदाहुँदै पनि यस्तो घडीमा उहाँहरूले सरकारबाट फिर्ता भइदिनु भयो कि अब बजेट नल्याउँदा पनि सरकारले नहुने दिएको तिथिमिति असार 1 गते ल्याउनु पर्ने एउटा संवैधानिक व्यवस्थै हो। अनि फेरि खर्चहरू नै नचल्ने यो अवस्थामा सरकारले बाध्यता भएर अप्रिय निर्णय गरेर भए पनि जुन अध्यादेशबाट बजेट ल्याएको छ
यसलाई नैतिक रूपमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गर्नुपर्ने अवस्था आइरहेको हुनाले हाम्रो पार्टीले यसलाई समर्थन गर्छ। हाल कोशी नामाकरण गरिएको 1 नम्बर प्रदेशमा माओवादी केन्द्र, राप्रपा र जनता समाजवादी पार्टीको समर्थनमा एमाले पार्टीका हिक्मत कार्कीको नेतृत्वमा 2079 पुस 24 गते प्रदेश सरकार बनेको थियो। माओवादी केन्द्र र जसपा सरकारबाट बाहिरेपछि कार्की सरकार अल्पमतमा पर्न गएको थियो। कार्की सरकारले 2080 असार 15 गते विश्वासको मतको प्रस्ताव लिने क्रममा अल्पमतमा परेपछि सरकार ढल्न गएको हो। कार्की सरकार ढलेसँगै नेकपा एमाले सङ्घ र सातै प्रदेशबाट सत्ताच्युत बन्न पुगेको छ। 173 दिन मुख्यमन्त्री बनेका कार्कीको मुख्य उपलब्धि प्रदेशलाई नाम दिन मानिए पनि विवादास्पद मानिएको छ। पहिचान पक्षधरहरू कोशी नामको विरोधमा आन्दोलनमा रहेका छन्। आन्दोलनकै क्रममा पदम लिम्बू लाजेहाङको मृत्यु भयो। ठाउँ ठाउँमा झडप भयो। अहिले पनि आन्दोलनरत पक्षले जिल्ला प्रदेशमा प्रदेश सरकार मन्त्रीहरू र एमाले नेताहरूको अवरोध गर्ने गरेका छन्। कोशीको पक्षमा मत दिएको माओवादी र काङ्ग्रेस सो नामाकरणमा पुनर्विचार गर्न सहमति भएको छ भने कोशीको पक्षमा मत दिएको माओवादी र काङ्ग्रेस सो नामाकरणमा पुनर्विचार गर्न सहमत भएको छ भने जसपा र एकीकृत समाजवादी विपक्षमा रहेको छ। सत्ता समीकरणकै कारण सरकार ढले पनि 1 नम्बर प्रदेशको ठूलो एजेन्डा पहिचानको बनेको छ। यो अभिमतलाई पक्षाए मात्र आगामी सरकारले सहज निकास दिन सक्ने अवस्था छ। क्यामेरामा अनिश खड्कीका साथमा सुजन सुनवार, विराटनगर। देशका प्रमुख राजनीतिक दलहरूले आदिवासी जनजातिले उठाउँदै आएको पहिचानको आन्दोलनमाथि समीक्षा सुरु गरेका छन्। संघीय संसदमा रहेको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीभित्र रहेको आदिवासी जनजाति संगठनका पदाधिकारीहरूसँग अन्तर्क्रिया र प्रशिक्षण जस्ता कार्यक्रम गर्दै पहिचानको आन्दोलनको मर्म बुझ्ने प्रयास गरेका छन्। नेपाली काङ्ग्रेसले पार्टीको भातृ संगठन नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघले राजधानीमा प्रशिक्षण कार्यक्रमको आयोजना गरेर 17 बुँदे घोषणापत्र नै जारी गरेको छ। महासंघका सभापति ओम बहादुर घरती मगरका अनुसार घोषणापत्रमा संघीयताको पुनर्संरचना गर्नका लागि भाषिक समानता कायम गराउन, जाति जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व र आदिवासीका लागि आत्मनिर्णयको अधिकारको मान्यता दिनका लागि संविधान संशोधन हुनुपर्ने धारणा अघि सारेको छ। त्यसैगरी प्रदेशको पुनः नामाकरण बहुपहिचानका आधारमा हुनुपर्ने, स्वायत्त क्षेत्र विशेष र संरक्षित क्षेत्र निर्माण गर्नुपर्ने पनि घोषणापत्रमा उल्लेख छ। नेपाली काङ्ग्रेसको भातृ संगठनका रूपमा रहेको नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघले बहुभाषिक विश्वविद्यालयको आवश्यकता ठहर गरेको छ। त्यसरी नै स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लागू हुनुपर्ने, आदिवासी जनजातिको प्रथाजनित परम्परागत ज्ञान, सिप र पेशाको संरक्षण, प्रवर्धन र न्यायिक प्रणालीको कार्यान्वयन हुनुपर्ने, प्राकृतिक स्रोत साधनहरू, जल जंगल र जमिनको प्रयोगमा आदिवासीहरूको अग्राधिकार सुनिश्चित गरिनुपर्ने मान्यता अघि सारेको छ। नेकपा एमालेको मुख्यालयमा पनि आदिवासी जनजाति सम्बन्धी फरक कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रममा नेकपा एमालेको भातृ संगठन लोकतान्त्रिक आदिवासी जनजाति महासंघले आयोजना गरेको हो। कार्यक्रममा संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङ लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। सो कार्यक्रममा नेमाङले पहिचानको आन्दोलन कस्तो किसिमको आन्दोलन भएको भन्दै प्रश्न गर्नुभएको छ। उहाँले कोशी प्रदेशमा चलिरहेको आन्दोलनलाई संकेत गर्दै पहिचानको आन्दोलनले एमाले मात्र दोषी देखिने गरेको आरोप लगाउनुभयो। उहाँले कोशी नाम नेपालको संविधान बमोजिम 2/3 बहुमतले पारित गरेर ल्याएको बताउनुभयो। कोशी नामलाई काङ्ग्रेस, एमाले, माओवादी तीनै पार्टीका सांसदले मतदान गरेको स्मरण गर्दै कोशी नाम जनभावना अनुसार नै भएको विचार राख्नुभयो। प्रदेशको नामको कुरा चलिरहेको छ। मलाई सम्झना आउँछ र ती चाखलाग्दा केही सम्झनाहरू मैले तपाईँहरूलाई सुनाउन खोजेको हुँ, किनभने तपाईँहरूलाई मैले सुनाउनै पर्छ। संविधान सभाले संविधान बनाएपछि अघि प्रदीप कमरेडले भन्नुभयो, महत्त्वपूर्ण कुरा भन्नुभयो, संविधान सभाले संविधान बनाइसके पछाडि हामीले 7वटा प्रदेश बनायौँ। बुद्धिमानीपूर्वक संविधान सभाले त्यो संविधान सभाको नाम चाहिँ 2/3 बहुमतले प्रदेश सभाले राख्छ भनेर हामीले निर्णय गर्यौँ। किनभने जनताले निर्णय गर्ने हो नि त। त्यो प्रदेशमा जनता बस्छन्, जनता पनि विविधता, विविध जाति, भाषा, धर्म, संस्कृतिका जनता बस्छन्। त्यसैले
हामीले त्यो व्यवस्था गऱ्यौँ। संविधान बनिसके पछाडि एकपटक म त्यही सन्दर्भमा त्यही बेलामा हो म दमकतिर पुगेको थिएँ एउटा कार्यक्रममा। त्यो कार्यक्रम मलाई अहिले पनि सम्झना छ। एउटा मधेसतिरको एउटा पार्टी त्यहाँ उपस्थित थियो। अहिले भर्खर कोशी प्रदेशमा आन्दोलन गरेर राख्नुभएको मित्र पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि मलाई पनि बोलाइएको थियो, म पुगेको थिएँ। मैले भने तपाईहरू 9 जिल्लाको लिम्बुवान चाहिँ छोड्न पाइँदैन है भन्नुहुन्थ्यो। 9 जिल्ला होइन, 14 जिल्लाको प्रदेश नम्बर 1 तपाईहरूको हातमा राखिदिएका छौँ। 9 जिल्लाको सट्टा 14 जिल्ला। अब नाम चाहिँ के राख्नुहुन्छ? लिम्बुवान राख्नुहुन्छ कि खम्बुवान राख्नुहुन्छ कि के राख्नुहुन्छ? त्यो तपाईहरूको कुरा हो। जनप्रतिनिधि निर्वाचित गर्नुहोस्, सबैको मन जित्नुहोस्। सिङ्गो प्रदेशलाई लिम्बुवान बनाउन त भन्ने गरेर भोट जित्नुहोस्, खम्बुवान बनाउन त भन्ने गरिकन भोट जित्नुहोस्। यो ठाउँमा अरू पनि बस्छन् क्यारे, ती सबैको मन जित्नुहोस्। त्यो मन जित्ने गरेर प्रदेशमा आफ्नो बहुमत पुर्याइसके पछाडि त्यसै अनुसार आफ्नो नाम राख्नुहोस्। नाम राख्ने अधिकार यहाँहरूको हातमा ल्याइदिएका छौँ। मैले त्यो भनेको कुरा मलाई अहिले पनि सम्झना छ। 9 जिल्ला भनेको हामीले 14 जिल्ला बनायौँ। यति मैले भन्नुको एउटा कारण छ। अब त्यो ठाउँमा म आइपुगेँ अनि मैले भने, तर मैले एउटा कुरा बुझिनँ। त्यो कुरा चाहिँ बुझाइदिनुहोस् न। म अलि लाटै छु, त्यसैले त्यति बेला पनि मैले यही भने। मैले अलिक एउटा कुरा चाहिँ बुझिनँ। यहाँ एकजना साथी हुनुहुन्छ, झापा सुनसरी मोरङ हुँदै महाकालीसम्म धनगढी महेन्द्रनगरसम्मको एउटा सिङ्गो मधेस प्रदेश नभई हुँदैन, 1 इन्च तलमाथि भयो भने ठिक हुँदैन, हामीलाई स्वीकार छैन भन्ने मित्र पार्टी यहाँ छ। अर्को मित्र हुनुहुन्छ, यो प्रदेश एक चाहिँ उहाँहरूको त्यति बेला 9 जिल्ला हुनैपर्छ भन्ने थियो। 9 जिल्ला लिम्बुवान, कम्तीमा पनि 9 जिल्ला, झापा सुनसरी यो मोरङ लगायत त छुट्नै हुँदैन भन्ने साथी पनि यही हुनुहुन्छ। तर एक मधेस एक प्रदेश भन्ने साथी र त्यो 9 जिल्ला लिम्बुवान छोडिँदैन भन्ने साथी मोर्चा बनाउनु भएको छ, गठबन्धन बनाउनु भएको छ। मैले त ठ्याक्कै कुरा बुझिनँ, बुझाइदिनुहोस् भने मैले। यस्ता कुराहरू सुरुदेखि अहिलेसम्म छ हामी बीचमा समस्याहरू। मैले अघि नै भने नि, यो मेरा टिप्पणीकार मित्र लगायत यहाँ विद्वान जो साथीहरू हुनुहुन्छ, उहाँहरूको अगाडि यो सबै कुरा आज चाहिँ मौका यही हो भनेर मैले राखेको। हामी बीचमा यस्ता जटिलता छन्। हेर्नुहोस् त, अब झापादेखि महेन्द्रनगरसम्म एउटै नभइकन, मधेस नभइकन नहुने। 9 जिल्लाको लिम्बुवान 1 इन्च तलमाथि गर्न नपाइने अर्को साथी। 2टाको अडान त मैले माने, तर यस्तो 2टा अडान हुने साथीहरू एउटा मोर्चा बनाएर गठबन्धन गरेका छन्। हाम्रै विरुद्धमा त्यति बेला पनि ढुङ्गा हानेका छन्। आश्चर्य लाग्यो। अहिले पनि कोशी प्रदेश नामाकरण भयो। त्यो नाम के हुनुपर्ने, कसो हुनुपर्ने त्यतातिर जान्न म। तर त्यो कोशी प्रदेश राख्दा संविधानको व्यवस्था अनुसार नेपाली काङ्ग्रेसले, नेकपा एमाले, माओवादी केन्द्रले सबैले खराकखुरुक एक ठाउँमा भोट हाले। जम्मा 4 भोट मात्रै त्यसको विपक्षमा पर्यो। 4 भोट विपक्षी, अरू सबै खराकखुरुक एक ठाउँमा भोट भएर कोशी प्रदेश नामाकरण भयो। अझै म त भन्छु, एउटा विज्ञको रूपमा, संविधानविदको रूपमा, जनताले चाहन्छन् भने भोलि कुनै पनि बेलामा 2/3 बहुमतले अर्को नाम राख्न सक्छ। तर
सबैजना खारकखुरुक एक ठाउँमा भोट हाल्ने नेपाली काङ्ग्रेस, एमाले र माओवादी, त्यो मैले अन्यथा भनेको होइन है, आफ्नो परिवारभित्र भएको हुनाले म बोल्दैछु। तर त्यो पहिचानको ढुङ्गा चाहिँ कस्तो ढुङ्गा? खालि एमालेको कार्यक्रममा मात्रै ढुङ्गा बर्सिन्छ, एमालेको नेतालाई मात्रै लाग्छ। त्यो कस्तो खालको मोबिल? एमाले माथि मात्रै पोखिन्छ। हुँदा अध्यक्ष कमरेडसँग अब झापा जाने, उहाँको गाउँ तीर्थम जाने भनेर म पनि यो त खुसीको कुरा हो, मौका हो भनेर सँगै गएको त कार्यकर्ता भेटघाट कार्यक्रम कमरेड केपी ओलीको। म त गाडी हल्लिनु हुँदैन, हवाईजहाज हल्लिनु हुँदैन, सुतिहाल्ने मान्छे। बुधबारे पुग्ने बेलामा निदाएछु म त, अघि नै निदाइसकेँ। अलिक गडाङगुडुङ गरे जस्तो लाग्यो। के भयो भनेर हेर्दा त बा आँखा खुल्दा त ढुङ्गाको वर्षा। कार्यकर्ता भेट्न जाँदा नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि ढुङ्गा। यसलाई चाहिँ कसरी हेर्ने प्रश्न भनेको यो। अनि यसो गरेर मैले अघि भने नि, म त फेरि जनताले नाम अर्को राख्न सक्छन्, संविधानको त्यो व्यवस्था छ। तर नेकपा एमालेको अध्यक्षमाथि ढुङ्गा हानेर त्यो नाम परिवर्तन होला त? मतलब हामीले नाम परिवर्तन गर्नै खोजेको हो? हाम्रो चाहना नाम परिवर्तन नै हो? इलाम जाँदा रुख ढालेर बाटो के छ भन्दाको रोकिएको छ। माथि पातर पुग्ने बेला भयो, फेदिममा पुग्ने बेला भयो, पौवा भन्ज्याङमा एम्बुस थापिएको छ, पुलिसले एम्बुस हटायो। कालो झन्डा देखाएको म चर्चै गर्दिनँ तपाईँहरूको अगाडि। त्यो शान्तिपूर्ण विरोध हो। कालो झन्डा त 8 जना 9 जना भएको कालो झन्डा हेरियो, 1000 जनाले देखाउँदा हुन्छ, लाखले देखाउँदा हुन्छ। हामी शान्तिपूर्ण प्रदर्शनमा विश्वास गर्छौँ। मैले खुलेर कमरेडहरूको अगाडि यति कुरा राखेको हुँ, किनभने हामीले यो कुराहरू सम्बन्धित साथीहरूको बिचमा लैजानुपर्छ। शनिबार लोकतान्त्रिक आदिवासी जनजाति महासंघले आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै पहिचानवादीहरूले शान्तिपूर्ण आन्दोलन भनेर ढुङ्गामुढा गरेको आरोप लगाउनुभयो। पार्टीका कार्यकर्ता भेटघाटका लागि पार्टीका अध्यक्ष केपी ओलीसँग नेमाङ पनि पूर्वका विभिन्न जिल्लामा पुग्नु भएको थियो। सो क्रममा पहिचानवादीहरूले आफूहरूमाथि ढुङ्गामुढा प्रहार गर्ने, बाटो छेक्ने जस्ता क्रियाकलाप गरेको उहाँको भनाइ थियो। 72औं मदन भण्डारी जन्म जयन्तीका अवसरमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघले आयोजना गरेको कार्यक्रममा आदिवासी जनजातिको सन्दर्भमा कार्यपत्र प्रस्तुत गरेर नेकपा एमाले छलफल गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल आमत्य प्रतिष्ठानमा आयोजित कार्यक्रममा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ प्रमुख अतिथि रहनु भएको थियो। गोष्ठीमा नेकपा एमालेका केन्द्रीय महासचिव प्रदीप ग्याउलीले जनताको बहुदलीय जनवाद र राज्यको रूपान्तरण विषयमा कार्यपत्र प्रस्तुत गर्नु भएको थियो। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक राष्ट्रको रूपमा नेपाल राष्ट्र विकसित भयो। हामीले अरू कतिपय देशमा भएको विकासको श्रृङ्खला र नेपालमा राष्ट्र निर्माणको यो विशिष्टतालाई एकदम गहिराइका साथ बुझ्न जरुरी हुन्छ। यो नबुझ्दा संविधान सभामा एउटा अनावश्यक बहसमा हाम्रो लामो ऊर्जा खर्च भयो। नेपाल एक राष्ट्र हो कि नेपाल बहुराष्ट्रिय राष्ट्र हो भनेर केही साथीहरूले तर्क गर्नुभयो। कहाँ नेपाल एक राष्ट्र हो र? यहाँ त धेरै लेयरका राष्ट्रहरू छन्। नेवार एउटा छुट्टै राष्ट्र, मगर एउटा छुट्टै राष्ट्र, तमु एउटा छुट्टै राष्ट्र, खम्बुवान एउटा छुट्टै राष्ट्र। यो त राष्ट्रहरूको महासंघ हो भने जस्ता खालका बहसहरू पनि भए। मधेसी साथीहरूले तर्क गरे नेपालमा त 2टा राष्ट्रियता छन्, मधेसी एउटा छुट्टै राष्ट्रियता, पहाड एउटा छुट्टै राष्ट्रियता। यी सबै कुराहरू गलत थिए। त्यो आफैमा कुनै पनि जातिहरू राष्ट्रको तहमा विकसित नहुँदै हामी एउटा राज्यमा बाँधियौँ। यो राज्य बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक छ। त्यस भएर हामीले 2टा अतिवादबाट जोगिनु जरुरी छ। एउटा अतिवाद कस्तो भने यसभित्र भिन्न भिन्न जातिहरूको, भिन्न भिन्न संस्कृतिको, भिन्न भिन्न भाषाको अस्तित्वलाई स्वीकार नगर्ने र हिजैकै चस्मा लगाएर
हेर्ने, सांस्कृतिक प्रश्नहरू, भाषिक प्रश्नहरू, जातीय प्रश्नहरूलाई व्यवस्था गर्ने एउटा अतिवादी सोच पनि छ समाजमा। अर्को अतिवादी सोच, प्रत्येक जाति त छुट्टै राष्ट्र हो, त्यसकारणले उसको त छुट्टै एउटा अस्तित्व हुनुपर्छ भन्ने ढङ्गले जाने। यो दुईटा अतिवादबाट हामी जोगिन जरुरी छ। पहिलो निवेदन मैले यहाँ गर्न खोजेको। दोस्रो, केही बहसहरू कस्तो भयो राज्य पुनर्संरचनाको बेलामा र अहिले पनि त्यसका अलिकति बाछिटाहरू छिटपुट देखिन्छन् भने एउटा सिङ्गो जाति पुरै उत्पीडित जस्तो, अर्को जाति पुरै उत्पीडक जस्तो। यसैगरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष गोकुल घरती मगरले नेपालका आदिवासी जनजाति आन्दोलन बीचको अन्तर्सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले कार्यपत्र प्रस्तुत गर्नुहुँदै आदिवासी जनजातिले प्राप्ति गरेका उपलब्धिहरू नेकपा एमालेका अग्रज नेताहरूको पहलले गर्दा भएको दावी गर्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलन स्वाभाविक रूपले नेपाली समाजमा रहेका सबै खाले अन्तर्विरोधहरू, विभेदहरू, शोषण, दमन र उत्पीडनलाई समूल रूपमा नष्ट गरेर न्यायपूर्ण समाजको स्थापना गर्नु हो, समतामूलक समाजको निर्माण गर्नु हो। अनि जनवादी राज्य सत्ता हुँदै वैज्ञानिक समाजवाद र साम्यवाद, जहाँ मान्छेको अन्तर्राष्ट्रिय जाति हुन्छ अनि देशका जुन साँझ सिमानाहरू छन् ती सबै भड्किन्छन् र वास्तवमा एउटा समाज, एउटा सिङ्गो विश्व नै एउटा समाजका रूपमा स्थापित हुन्छ र मान्छे कुनै जाति विशेषमा विभक्त हुँदैन, मान्छे आफै एउटा अन्तर्राष्ट्रिय जातिका रूपमा रहन्छ भन्ने उद्घोषका साथ, मान्यताका साथ अगाडि बढिरहेको यो कम्युनिस्ट आन्दोलन स्वाभाविक रूपले नेपालको आदिवासी जनजाति आन्दोलनले उठाएका मुद्दाहरू र स्वयं यो आन्दोलन, नेपालको आदिवासी जनजाति आन्दोलन सामाजिक न्यायको आन्दोलन हो। नेपालको आदिवासी जनजाति आन्दोलनले सामाजिक न्यायको झण्डा फहराइरहेको छ। त्यसकारण हामी के भन्न सक्छौँ भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको आदिवासी जनजाति आन्दोलनको बीचमा मैत्रीपूर्ण सम्बन्ध छ, घनिष्ठ सम्बन्ध छ भन्ने हामी सहज रूपमा यो निष्कर्षमा हामी पुग्न सक्छौँ। मैले यति कुरा कमरेडको बीचमा राखिरहेको बेला म कमरेडलाई के जानकारी गराउन चाहन्छु, के कुरा राख्न चाहन्छु भन्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना हुँदाखेरि पहाड, पर्वत, खोला, नाला, जग्गा जमिन सबको मालिक हामी बनाऊ, किन हिस्सा सबमा सबको भन्ने एउटा उद्घोषका साथ नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको रहेछ। यो सङ्घ घोषका साथ नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको रहेछ। अनि आदिवासी जनजातिहरूको मुद्दामा कमरेड पुष्पलाल, नेपालको कम्युनिस्ट आन्दोलन वा नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव कमरेड पुष्पलालले अहिले वर्तमानमा नेपालको आदिवासी जनजाति आन्दोलनले उठाइरहेका मुद्दाका सन्दर्भमा उहाँले के कुरा भन्नुभएको रहेछ भनेर यसो खोज्दै केलाउँदै जाँदाखेरि के देखिन्छ भन्दाखेरि खोला, नाला, वन, जङ्गल, पानी परेर गौचरण आदिलाई स्थानीय तह गाउँको सामूहिक सम्पत्तिको रूपमा परिणत गरौँ भनेर कमरेड पुष्पलालले भन्नुभएको रहेछ। आज हामी नेपालको आदिवासी जनजाति आन्दोलनको कुरा गरिरहेको बेला जल, जमिन, जङ्गल यी तीनटा चिजमा नेपालका आदिवासी जनजातिहरूको अधिकार स्थापित गर्नुपर्छ भन्ने कुरा हामीले गरिरहेको बेला, यो नेपालको आदिवासी जनजाति आन्दोलनले यो मुद्दा उठाइरहेको बेला कमरेड पुष्पलालले वास्तवमा उहिले नै खोला, नाला, वन, जङ्गल, पानी परेर गौचरण यी सबै तपाईँको स्थानीय जनताको एउटा सामूहिक सम्पत्तिका रूपमा यसलाई परिणत गरौँ भन्ने आह्वान
कमरेड पुष्पलालले गर्नुभएको रहेछ। गोष्ठीमा प्रस्तुत गरिएका कार्यपत्रमाथि मानवशास्त्री डाक्टर मुक्त सिंह लामाले टिप्पणी गर्नुभएको थियो। उहाँले राज्य समावेशी हुन नसके वितृष्णा हुने बताउनुभयो। राजनीतिक अहोदा निजामती सेवा नेतृत्व गर्ने स्थानमा समावेशीकरण आवश्यक भएको भनाइराख्नुभयो। जातीय पहिचानको आधारमा उत्पीडनहरू भए, जातीय आधारमा कोही व्यक्ति म कुनै जातीय समूहको सदस्य भएको कारणले गर्दाखेरि सजिलैसँग जीवनमा चाहिँ अवसरहरू प्राप्त गर्ने, सजिलैसँग उन्नति गर्न सक्ने अवस्थामा पाएँ भने कुनै जातिको सदस्य भएको कारणले अनाहकमा तपाईँले चाहिँ विभेद भोग्नुपर्ने, अवसरबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना भयो होइन। त्यस्तो अवस्थामा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अब जङ्गबहादुरको मुलुकी ऐनदेखि लिएर पञ्चायतको व्यवस्थाको कुराहरू, त्यसको धङधङ्गी अहिले पनि हामीसँग छ। हाम्रोमा मात्र भएको होइन, साउथ अफ्रिकाको एपार्थाइड, अमेरिकाकै उदाहरण लिने हो भने त्यहाँ स्लेभरी, काला जातिलाई चाहिँ जातिकै आधारमा उसलाई स्लेभ बनाइएको थियो, उसलाई दास बनाइएको थियो। त्यसले गर्दाखेरि यी कुराहरू हेर्नको निम्ति कसरी हेर्ने भन्ने कुरामा चाहिँ तपाईँको केही नयाँ जुन मार्क्सवादी थिङ्करहरूले, मार्क्सवादी चाहिँ विद्वानहरूले चाहिँ लेखेको मैले एकदमै इन्ट्रेस्टिङ पाएँ। अब पुरानो कुराहरू त यहाँलाई थाहा छँदैछ कि अब लेनिन स्टालिनले नेसनालिटिज, त्यहाँ सोभियत सङ्घमा चाहिँ जुन धेरै जात जातिहरू थियो उनीहरूलाई नेसनालिटिज अथवा राष्ट्र होइन, एथनिक ग्रुप भनेको जाति भयो, नेसनालिटी भनेको राष्ट्र। भिन्नता के रहेछ भने राष्ट्र भन्ने बित्तिकै तपाईँले त्यो समूहलाई चाहिँ राजनीतिक अधिकार दिनु पर्यो। जाति भन्ने बित्तिकै चाहिँ त्यसलाई माइनोरिटीको रूपमा छुट्टै ग्रुप पोलिटिकल राइट दिनु परेन इन्टरनेसनल लको हिसाबले गर्दाखेरि। त्यसकारण नेपालमा पनि आदिवासी जनजाति समूहहरूले के अहिले माग राखिरहेछ भने हाम्रो आफ्नो भाषा, आफ्नो इतिहास, हाम्रो भूमि, हाम्रो यो सबै कुरा भएको हामी छुट्टै एउटा राष्ट्र हौँ, त्यसले गर्दाखेरि हाम्रो छुट्टै पोलिटिकल राइट हुनुपर्छ भनेर भनिरहेको अवस्था छ। तर के छ भने यो राष्ट्र हुनु भनेको चाहिँ के त नेपालबाट छुट्टै राज्य हुन्छु भनेको हो त होइन। आदिवासी जनजातिहरूले अहिले के भनिरहेछ भन्दाखेरि हामीहरू छुट्टै राष्ट्र हो, तर यो नेपाली राज्य जुन छ, राज्य भनेको त हामी सबैको एउटा सङ्गठन हो, यो भनेको एउटा अर्गनाइजेसन हो। यो नेपाली राज्यमा सबै राष्ट्रहरू अटाउने बनाउनु पर्यो, सबैको अधिकार सम्पन्न कसरी बनाउने। त्यसकारण यो चाहिँ नेसन स्टेट होइन, अघि उहाँले चर्चा गर्नुभएको छ, यो चाहिँ स्टेट नेसन्स भनेर चाहिँ यो प्लुरलमा हेर्नुहोस् है, राष्ट्रहरूको राज्य हो। यो एउटै राज्यभित्र कसरी बहुल राष्ट्र चाहिँ आफ्नो अधिकार सहित बाँच्ने, त्यो कुरा चाहिँ हामी चाहन्छौँ। त्यस्तो फर्म्याट राज्यको पुनर्संरचना चाहिँ हामी त्यस्तो फर्म्याटमा चाहन्छौँ। यसैगरी नेकपा एमालेका नेता भानुभक्त ढकालले पार्टीमा आबद्ध भएका आदिवासी जनजातिका व्यक्तिहरू दुविधामा भएको बताउनुभयो। उहाँले जनजातिको मुद्दाका कुरा उठाउँदा पार्टीबाट पाउने अवसर नपाउने हो कि भन्ने डर रहेको बताउनुभयो। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको अध्यक्ष पासङ शेर्पाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घका वरिष्ठ उपाध्यक्ष बुद्ध घट्टी लगायत महासङ्घका पूर्व पदाधिकारीहरूको उपस्थिति रहेको थियो। तामसलिङ आन्दोलनलाई स्वतन्त्र रूपमा सशक्त पार्न र तामाङ बसोबास गर्ने तामाङ बहुल क्षेत्रलाई तामसलिङ प्रदेश स्थापना गर्नका लागि तामसलिङ समितिको पुनर्गठन गर्ने घोषणा गरिएको छ। यसै साथ चुचेपाटी स्थित नेपाल तामाङ घेदुङको सभा हलमा एक कार्यक्रमको आयोजना गरी यस्तो घोषणा गरिएको हो। तामसलिङ सङ्घर्ष समिति 2063 सालमा स्थापना भएको थियो। पहिलो र दोस्रो संविधान निर्माणको समयमा नेपालका आदिवासी जनजाति समुदायहरूले पहिचानको आन्दोलनलाई सशक्त पार्नका लागि सङ्घर्ष समितिहरू गठन गरी आन्दोलन गरेका थिए। लामो समय गुमनाम रहेको यो समिति पुनः जागरुक बनाउन यसका अभियन्ताहरू लागि परेका छन्। प्रदेश नम्बर 1 मा पहिचानको आन्दोलन चर्किँदै गएको बेला बागमती लगायतका साथै प्रदेशमा पनि पहिचानको आन्दोलनलाई अघि बढाउन तयारी स्वरूप यो समिति पुनर्गठन हुन लागेको हो। तामसलिङ सङ्घर्ष समितिलाई सक्रिय राख्न सकेमा पहिचानको आधारमा आफ्ना मुद्दाहरू राज्यलाई माग गर्न सकिने सङ्घर्ष समितिका अध्यक्ष जय गोलीले बताउनुभयो। उहाँले सबैले अपनत्व महसुस गर्न सक्ने किसिमको सङ्घर्ष समिति गठन गर्ने बताउनुभयो। हामी यो देशको
भूमिपुत्र, यो देशको मूलवासी हामी तामाङहरू आज नेपालको जनसङ्ख्याको अहिले भर्खरको सेन्ससले पनि भनेको छ करिब हामी 17 लाख तामाङहरू यो देशमा बसोबास गर्छौँ, जो चाहिँ जातीय हिसाबले पनि हामी 5औं नम्बरको चाहिँ हामी ठुलो जातिहरू हौँ। तर पनि हामीले हाम्रो अधिकारहरू हामी वञ्चित भएका छौँ। हाम्रो तामाङ भाषाको, हाम्रो पहिचानको गाउँपालिकाहरू, नगरपालिकाहरू, हाम्रा क्षेत्रहरू अहिले पनि विभिन्न चाहिँ हिन्दू धर्मसँग सम्बन्धित नामहरूबाट आज पुकारिँदैछ। भर्खरै मात्रै तपाईँ हामीले हेरेका थियौँ निरफुल, त्यसमा एउटा ज्वलन्त यसको उदाहरण छ। तामाङ भाषाबाट राखिएको ठाउँलाई आज चाहिँ रुबी भ्यालीमा परिणत गरिएको छ, जहाँ कि ती बस्ने मान्छेहरूले आफ्नो पहिचान आफूलाई नै ती खोजिरहेको त्यो निरफुलले पनि देखाएको छ। कार्यक्रममा बोल्नुहुँदै नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेले तामाङ जाति वर्षौंदेखि राज्य सत्ताको दमनमा पर्दै आएको जिकिर गर्नुहुँदै तामाङहरूको उत्थानको लागि तामसलिङ संघर्ष समितिको पुनर्गठन गरी महाउत्सवको तयारीमा रहेको बताउनुभयो। तामसलिङ निर्माण गर्नको निम्ति हामी उठिसक्यौँ, जुरमुरिसक्यौँ भन्ने यो एउटा उपस्थितिको ज्वलन्त प्रमाण हो। आदरणीय उपस्थित क्रान्तिकारी जुझारु साथीहरू, म सबभन्दा पहिला यता ड्यासमा सम्बोधन गर्नुभन्दा पनि अगाडि मलाई यता सम्बोधन गर्नु मन लाग्छ, किनकि तामसालिङ जुरुक्कै बोक्ने आँट, जोस, जाँगर भएको युवा दस्ता, ढुङ्गा चपाउन सक्ने युवा दस्ता यहाँ हुनुहुन्छ तपाईहरू। म तपाईहरूलाई स्यालुट गर्छु। हाम्रो ब्यानरले बताइरहेको छ गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र लोकतन्त्रको रक्षा गर्दै सबै नेपाली जनताको पहिचान, प्रतिनिधित्व र समान पहुँच स्थापनाको लागि यो तामसालिङ संघर्ष समितिको पुनर्गठन भइरहेको छ। सोही क्रममा बोल्नुहुँदै बुद्धिजीवी बुद्ध छिरिङ मोक्तानले तामसलिङ आन्दोलनको सिद्धान्त प्रष्ट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले तामाङले अबको दिनमा आन्दोलन गरेर राज्य सामु पहिला जस्तै माग्ने शैली अपनाउन नहुने बताउनुहुँदै सत्ताको लडाईँ लड्नुपर्ने बताउनुभयो। यसैगरी मानवशास्त्री डाक्टर मुक्तसिंह लामाले सत्ता र संघर्ष सँगसँगै गर्नुपर्ने बताउनुभयो। पूर्व मन्त्री दिलमान पाखरिनले आदिवासी जनजातिले पहिचानको आधारमा नाम नपाउनुमा पनि आदिवासी अगुवाहरूकै हात भएको आरोप लगाउनुभयो। उहाँले पहिलो संविधानमा 10+1 को प्रदेश खाका सही भएको बताउनुहुँदै दोस्रो संविधानले प्रदेश संख्यालाई घटाएर 7 मा सीमित गरे पश्चात यस्तो समस्या सिर्जना भएको विचार राख्नुभयो। कार्यक्रममा आफ्नो भनाइ राख्नुहुँदै प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले पहिचानको आन्दोलन जारी राख्नुपर्ने बताउनुभयो। यसअघि कार्यक्रममा कवि राजु स्याङतानले राज्यले तामाङहरूलाई गरेको दमनको विषयमा अंकित गर्दै कविता वाचन गर्नुभएको थियो। यसैगरी कार्यक्रममा पूर्व मन्त्री दावा तामाङ, जापानका लागि पूर्व राजदूत गणेश योन्जन लगायतले बोल्नु भएको थियो। महिला सञ्चारकर्मीहरूको साझा संस्था सञ्चारिका समूहले प्रकाशित गरेको यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सुनिश्चितताका अभियान अन्तर्गत फिचर संग्रह अभियानको विमोचन भएको छ। राजधानीमा आयोजित एक समारोहमा महिला आयोगकी अध्यक्ष कमला पराजुली लगायतले सामूहिक रूपमा सो संग्रह विमोचन गर्नुभयो। संग्रहमा महिलाका समस्याको अवस्था, राज्य र सरकारवाला निकायको भूमिकाको विषयमा रहेर लेखिएको 20 वटा फिचर सामग्री संग्रहित छन्। देशभरका 20 जना पत्रकार महिलालाई लेखनवृत्ति प्रदान गरेर फिचर सामग्री तयार गरेको संस्थाले जानकारी दिएको छ। नेपाली महिलाको सम्मानजनक बाँच्न पाउने अधिकारको सुनिश्चितताका निम्ति नीति कार्यक्रम र कानूनलाई लैंगिक संवेदनशील बनाउन नीति निर्माताहरूलाई सचेत र संवेदनशील बनाउन फिचर सामग्रीले दबाव दिने सञ्चारिका समूहकी अध्यक्ष विमला तुमख्याले बताउनुभयो। सञ्चारिका समूह अब मैले फेरि पनि यहाँलाई निवेदन गरे, जानेर नजानेर अथवा यसलाई सपोर्ट गरेर अथवा यसलाई आलोचना गरेर आजको दिनमा नेपालमा एउटा चाहिँ दल संस्थाको रूपमा पत्रकार महिलाहरूको विषयमा काम गर्ने संस्थाको रूपमा इस्टाब्लिस भइसकेको छ र हामीसँग विगतमा काम गर्ने छैन। नर्वेजियन एम्बेसी, अमेरिकन एम्बेसी, UNFPA लगायत विभिन्न यस्तो धेरै ठुलो इन्टरनेसनल डोनरहरू हामीसँग जोडिएर काम गर्नुभएको छ र यो इतिहास निर्माण गर्नको निम्ति उहाँहरूको त्यत्तिकै भूमिका छ
प्रजनन तथा यौन समस्याको विषयमा समुदाय स्तरमै पुगेर के कस्ता समस्या छन्, राज्य र सरकारवाला निकायहरूले कसरी सम्बोधन गरेका छन् अथवा कसरी सम्बोधन गर्नुपर्छ भन्ने सवाललाई फिचरमा समेटिएको छ। कोशी सुदूरपश्चिम र गण्डकी प्रदेशका पत्रकार महिलालाई क्षमता अभिवृद्धिको तालिम सञ्चालन गरेको र त्यसबाट छनौट भएकालाई आइपासको सहयोगमा लेखनवृत्ति दिएको सञ्चारिकाकी महासचिव बसन्ती बास्तोलाले बताउनुभयो। पुस्तक विमोचन समारोहमा महिला आयोगका अध्यक्ष पराजुलीले महिलाका समस्यालाई उजागर गर्न यो अभियान सफल हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा आइपासका निर्देशक जगदीश्वर घिमिरे, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी उपसचिव रोशनी देवी कार्की, नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल लगायतले बोल्नु भएको थियो। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.